समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गरिने कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। यो हो रेडियो कान्तिपुर, रेडियो राष्ट्रको र कार्यक्रमको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईँसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौँ। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ताएका अतिथिलाई तपाईँ 55 41 904 मा टेलिफोन सम्पर्क गरी प्रश्न वा जिज्ञासा टिपाउन सक्नुहुनेछ। तर एउटा आग्रह, यदि तपाईँले सोध्न खोज्नु भएको प्रश्नको जवाफ कार्यक्रमका दौरान नै आइसकेको छ भने त्यस्ता खालका प्रश्न हामीलाई नटिपाएर सहयोग गरिदिनुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषयवस्तु रहेको छ, हिजो सर्वोच्च अदालतमा सशरीर उपस्थित भएर 146 जनाले प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भनेर रिट दायर गर्नुभएको छ सांसदहरूले। र त्यो रिट दायर भइसकेपछि अब नेपालको राजनीति कतातिर लाग्छ, के हुन्छ? अब हुन त बल सर्वोच्चको कोर्टमा पुगेको छ। तर त्यो भइरहँदाखेरि फेरि नेकपा एमाले यसअघि स्पष्टीकरण सोधेका 11 जना नेतामाथि चाहिँ कारबाही गरेको छ। साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको यो प्रसङ्गलाई पनि आज हामी जोड्नेछौँ। र यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेकपा एमालेका सांसद जीवनराम श्रेष्ठ। श्रेष्ठजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। अब यहाँहरू संसद पुनर्स्थापना गर्नलाई सशरीरै सर्वोच्चमा चाहिँ पुग्नुपर्ने अवस्था पनि सिर्जना भयो है? त्यस्तो दिन पनि आएछ। यो नेपालको प्रधानमन्त्रीको जुन खालको एउटा चाहिँ निरङ्कुश र तानाशाही शैली छ, असंवैधानिक शैली छ, त्यसको कारणले हामी यो कोरोनाको बिचमा पनि यो लोकतन्त्रको लागि, संविधानको रक्षाको लागि हामी सर्वोच्च अदालत पुग्न बाध्य भयौँ। लोकतन्त्र र अब चाहिँ संविधानको रक्षा त होला, तर फेरि अब आफ्नै स्वास्थ्य र जीवनको बारेमा पनि सांसदहरूले ख्याल गरेनन् भन्ने कुरा आछ नि, के हो खासमा? हामीले हाम्रो नेपाली जनताका धेरै छोराछोरीहरूले लोकतन्त्र ल्याउनको लागि, यो आजको चाहिँ नि संविधान ल्याउनको लागि आफ्नो जीवनलाई बलिदानी दिएको छ। त्यसैले हामीले त्यसको रक्षाको लागि आफ्नो स्वास्थ्यलाई ख्याल राख्दै हामीले चाहिँ नि सर्वोच्चमा गएका छौँ। तर यो लोकतन्त्रको लागि धेरै जनताले कुर्बानी दिएर ल्याएको लोकतन्त्र हो। त्यसैले हामीले यसलाई चाहिँ नि चुप्प लाएर मुख दर्शक भएर बस्न सक्ने स्थिति रहेन। अब यो संसद पुनर्स्थापना किन भनौँ न, कि नभए त यसअघि पनि यहाँहरूले संसद पुनर्स्थापनाको लागि दिनुभएको थियो, त्यसपछि संसद पुनर्स्थापना भयो, तर त्यहाँबाट पनि निकास निस्किएन। अब फेरि चाहिँ संसद पुनर्स्थापना गरेर त्यही गोलचक्करमै अथवा भनौँ घनचक्करमै नेपाली राजनीतिलाई पारिरहने हो? यो सबै चाहिँ नि गोलचक्कर चाहिँ नि बनाउने काम वर्तमान जुन प्रधानमन्त्री छ केपी शर्मा ओलीजी, उहाँले चाहिँ नि गर्नुभएको छ। र अझ भन्नुपर्दाखेरि वर्तमान नेकपा एमालेका नेतृत्व जो चाहिँ नि आफूलाई चाहिँ नि पार्टीको नेतृत्व भनेर भन्छन् र सरकार छ, यो सरकारले चाहिँ नि यो गोलचक्कर रच्ने काम गरेको छ। यदि चाहिँ नि विश्वासको मत लिने कुराको सन्दर्भ हेर्ने हो भने पनि जुन बेलामा फागुन 28 गते सर्वोच्च अदालतले पार्टीलाई विभाजित गर्ने र पूर्ववत अवस्थामा पुर्याउने काम गर्यो, त्यसको धारा चाहिँ नि संविधानको 100 अनुसारको धारा 100 को 2 अनुसार नै 30 दिनभित्र उहाँले चाहिँ नि विश्वासको मत लिनुपर्ने आवश्यकता थियो। उहाँले त्यो संविधानलाई चाहिँ नि मान्नुपर्ने आवश्यकता ठान्नु भएन। त्यसपछि बल्ल गएर तपाईँको 27 गते आएर, वैशाखको 27 गते आएर उहाँले चाहिँ नि यो जुन जनताहरू यो जुन चाहिँ नि कोरोनाले आक्रान्त भइरहेको छ, दैनिक रूपमा अब सुरुमा 1 को सङ्ख्या, 2 को सङ्ख्या र 3 को सङ्ख्यामा गएर दैनिक चाहिँ नि मृत्युवरण गरिरहेको छ सरकारको हेलचक्राइको कारणले। र यस्तो बेलामा उहाँले विश्वासको मत लिने र त्यसपछि चाहिँ नि संसदलाई र राजनीतिलाई अस्थिरतामा लैजाने र दाउपेच चाहिँ को राजनीति गर्ने काम उहाँले गर्नुभयो। त्यो कारणले गर्दाखेरि यो परिस्थिति सिर्जना भइरहेको छ। भने जीवनरामजी, अब भनौँ न, अब यहाँहरूले अब यसअघि चाहिँ अब बहुमतको सरकार बनाउनलाई भनेर 149 जनाको चाहिँ हस्ताक्षर सहित चाहिँ राष्ट्रपतिकोमा दिनुभएको थियो निवेदन। अब 3 जना फेरि घट्नुभयो। अब यो क्रम बिस्तारै बिस्तारै यो रात रहे अग्राह पलाउँछ भने जस्तो बिस्तारै बिस्तारै घट्दै जाने क्रम पो देखियो त। अनि कसरी झन् यसले चाहिँ निकास दिला त फेरि? होइन, अहिले त अब यो जुन ढङ्गबाट यो संसदले निकास दिन सकेन भनेर षड्यन्त्रपूर्ण ढङ्गले रातारात यो जुन डाका शैलीमा, नेपालीमा डाका शैली भनेर भन्छ यसलाई, र जसरी रातको 12 बजे र 1 बजे चाहिँ नि पत्र आदान प्रदान गर्ने, क्याबिनेट मिटिङ बस्ने र राष्ट्रपतिले चाहिँ नि विघटन गर्ने काम गर्यो, यो सरासर एउटा यो डकैती शैली हो।
र यो असंवैधानिक हो र यो चाहिँ नि अलोकतान्त्रिक हो। त्यसो भएको हुनाले जुन संसदले निकास दिँदा दिँदै बहुमत सदस्यहरू 149 जना सदस्यहरू गएर जुन 76 को धारा 5 अनुसार आह्वान गरिएको थियो त्यसमा चाहिँ नि निवेदन दिइसकेपछि पनि यो वा त्यो बहाना बनाएर मिलोमतोमा ग्रान्ड डिजाइन सहित उहाँहरूले यो सबै काम गरेको रहेछ भन्ने कुरा घटनाक्रमबाट चाहिँ नि पुष्टि भएको छ र फेरि चाहिँ नि असंवैधानिक ढङ्गबाट केपी ओली शर्मालाई नै प्रधानमन्त्री नियुक्ति गरेर धारा 5 को भावना विपरीत गएर जुन नियुक्ति गर्ने काम गर्यो र संसदलाई रातारात विघटन गर्ने काम गर्यो, यो सरासर चाहिँ नि गलत काम भएको छ, असंवैधानिक काम भएको छ, अलोकतान्त्रिक काम भएको छ र 5 महिनामा 2 पल्ट चाहिँ नि संसद विघटन गर्ने काम गरेको छ। जुन सर्वोच्च अदालतले पहिलो संसद पुनर्स्थापनाको फैसलामा नै यो गर्न नपाउने भन्ने चाहिँ नि त्यहाँ उल्लेखित छ र सर्वोच्च अदालतको फैसलाको चाहिँ नि पूर्ण पाठ पनि आइसकेको छैन र पूर्ण पाठ नआउँदैमा फेरि विघटन गर्ने काम गरेको छ। यो सरासर असंवैधानिक नै हो। त्यसैले यो जुन चाहिँ नि हामीले दावा गरेको पूर्ण रूपमा जुन बहुमत छ र संविधानको धारा 5 को जुन भावना अनुसारको चाहिँ नि सरकार गठन गर्नुपर्ने ठाउँमा त्यो नगरिकन गरेको कामबाट हामी फेरि सर्वोच्च अदालत गयौँ र एकाध चाहिँ नि घट्ने कुराले त्यसमा खासै अर्थ राखेन। किन भन्दा अहिलेको सरकार संविधान अहिलेको संसदको वर्तमान संख्या अनुसारले 136 जना हुँदाखेरि बहुमत चाहिँ नि पुग्छ र हाम्रो अहिले 146 जना को चाहिँ नि फेरि सर्वोच्च अदालतमा निवेदन परेको छ र 139 जना सशरीर उपस्थित भएको छ। राष्ट्रपति कार्यालयबाट अस्ति जुन खालका चाहिँ नि समाचार सम्प्रेषण गरियो ती गलत हुन्, झुट हुन् र षड्यन्त्रपूर्ण हुन् भन्ने कुरा हिजोको चाहिँ नि जुन निवेदन दर्ता र सशरीर उपस्थितिले पनि प्रमाणित गरेको छ। जीवनजी जस्तो तर एउटा कुरा नि अब यो दलीय व्यवस्थामा अथवा भनौँ संसदीय व्यवस्थामा कुराकानी गर्ने त्यसो दलको पनि अर्थ त हुन्छ होला नि। अब जस्तो धारा 76(5) मा प्रतिनिधि सभाका कुनै पनि सदस्य प्रधानमन्त्री हुने अथवा बहुमतको आधार पाउने आधार चाहिँ स्पष्ट रूपमा खुलाएमा भनेर भन्नुको मतलब चाहिँ 76(5) मा यदि सरकार निर्माणको चाहिँ प्रक्रिया अगाडि बढ्यो भने त्यतिखेर दलीय आबद्धता चाहिँ आवश्यक पर्दैन भन्ने बुझाइ हो यहाँहरूको? हो, एकदम ठिक भन्नुभयो तपाईले। हाम्रो संविधानले जुन धारा 76 ले सरकार गठनका प्रक्रियाहरू चाहिँ नि उल्लेख गरिएका छन् 1, 2, 3, 4, 5, 6 जुन चाहिँ नि क्रमैसँग छ र यो क्रमैसँग जाने क्रममा 1 र 2 चाहिँ नि दलीय चाहिँ नि जुन प्रतिनिधित्वको कुराहरूलाई त्यसमा चाहिँ नि उल्लेख गरिएका छन् र 5 मा पुग्दाखेरिको भनेको दलीय भित्रका सांसदहरूको आधारभूत रूपमा चाहिँ नि स्वतन्त्रता रहन्छ भन्ने कुरालाई मान्यतालाई त्यसले चाहिँ नि अंगीकार गरेको छ। दलहरूबाट सरकार बन्न नसक्ने अवस्था भइसकेपछि र जुन 3 अनुसार बनेको चाहिँ नि राजनीतिक पार्टीको हिसाबले बनेको सरकारले बहुमत लिन नसक्ने अवस्था भइसकेपछि धारा 5 मा जाने हो र धारा 5 मा 2 अनुसार दलीय चाहिँ नि दलहरूका सदस्यहरू भन्ने कुरा त्यसमा चाहिँ नि उल्लेख हो। त्यसो भने सदस्यहरूको आधारभूत रूपमा चाहिँ नि स्वतन्त्रतालाई अंगीकार गरेको छ र त्यसले कुनै पनि धारा 2 अनुसार बनेका दलहरूका सदस्यहरू कोही पनि चाहिँ नि प्रधानमन्त्रीको उम्मेदवार हुन सक्छ र समर्थन गर्न सक्छ भन्ने कुरा नै त्यो भावना हो, त्यो स्पिरिट हो, तर त्यो व्यवस्था हो। त्यही अनुसार नै हामीले चाहिँ नि जुन केपी शर्मा ओली चाहिँ नि लार्जेस्ट पार्टीको हिसाबले उहाँलाई प्रधानमन्त्री नियुक्ति गरेको थियो र उहाँले म बहुमत पनि लिन सक्दिनँ भन्ने कुरा जुन चाहिँ नि भनिसकेपछि उहाँले षड्यन्त्रपूर्ण ढङ्गबाट उहाँले बहुमत लिन सक्ने नसक्ने कुरा त्यो संसदमा आउनुपर्ने थियो। त्यो आफू खुसी चाहिँ नि यतिकै त्यो लेखेर दिन नमिल्ने कुराहरू थिए, तर त्यसको बावजुद पनि राष्ट्रपतिले उहाँको कुरालाई मान्ने र 5 अनुसार आह्वान गर्ने कुरा भयो र त्यही सरासर चाहिँ नि संविधान अनुसार गलत भयो भन्ने कुरा हाम्रो थर हो। किनभने प्रधानमन्त्री एकजना रहँदा रहँदै अर्को प्रधानमन्त्री नियुक्तिको प्रक्रिया बनाउनु भनेकै देशमा 2 जना प्रधानमन्त्री रहने व्यवस्था हो कि भन्ने खालको त्यसले चाहिँ नि त्यो संकेत गर्छ। यो प्रधानमन्त्री भएको प्रधानमन्त्री राजीनामा पनि नदिने अनि गएर चाहिँ नि तपाईँको जुन विश्वासको मत लिनको लागि संसदमा पनि नजाने अनि म चाहिँ नि बहुमत लिन सक्दिनँ भनेर भन्ने फेरि तपाईँको षड्यन्त्र हेर्नुहोस् त्यहाँनिर जालसाजीपूर्ण पछि फेरि चाहिँ नि अर्को दलको तर्फबाट जुन बहुमत पुर्याएर राष्ट्रपति कहाँ गइसकेपछि मेरो पनि बहुमत छ भनेर जुन धारा 2 को अनुसारले दलीय निवेदन मात्र दिएर सिग्नेचर बिना निवेदन दिएर जालसाजीपूर्ण ढङ्गले फेरि चाहिँ नि धारा 5 को अनुसार प्रधानमन्त्री नियुक्ति गर्ने जुन काम गरेको छ
त्यो नै सरासर गलत हो, असंवैधानिक हो भन्ने हाम्रो चाहिँ निष्कर्ष हो। अब प्रधानमन्त्रीको कुरालाई विश्वास गर्ने हो भने त उहाँलाई सरकार चलाउन मनै रहन्छ। यहाँहरूले सरकार बनाउन वैकल्पिक सरकार दिन नसकेका कारणले गर्दाखेरि मात्रै अब अर्को प्रधानमन्त्री छनौट नभइन्जेल त मै यो कुर्सीमा बस्नु पर्यो भनेर प्रधानमन्त्रीले भनिरहनु भएको छ। त्यही त उहाँको यो चाहिँ नि जुन खालको उहाँको षड्यन्त्रपूर्ण र चलाखीपूर्ण र चाहिँ नि जुन उहाँको चाहिँ नि एउटा यो षड्यन्त्रकारी जुन कुराहरू भन्ने कुरा आज घटनाक्रमले स्पष्ट गरेको छ। एकतिरबाट उहाँले पत्रकार सम्मेलन गरेर म सरकार चलाउन चाहिँ नि चाहिन, त्यसो भएको हुनाले म चाहिँ मैले विश्वासको मत लिनतर्फ गइन भनेर पनि भनिरहेको छ सञ्चार माध्यमको बिचमा बसेर। अनि अर्को दलको तर्फबाट अर्को व्यक्तिले प्रधानमन्त्रीको दावा गरेर गइसकेपछि अनि दौडिँदै फेरि उहाँ चाहिँ नि त्यो पत्रकार सम्मेलनबाट दौडिँदै फेरि चाहिँ नि दावा गर्न जानुहुन्छ र जुन कुरा चाहिँ नि असंवैधानिक थियो, त्यो गलत थियो र त्यो चाहिँ नि एकदमै यो गलत आंकडा दिएर राष्ट्रपतिलाई झुक्याउने काम गरेको छ र राष्ट्रपतिले पनि जुन ढङ्गबाट एउटा आफ्नो चाहिँ नि संविधान अनुसार त्यसलाई केलाउनु पर्ने हो र यदि उहाँलाई चाहिँ नि सिग्नेचरमाथि कसैको शङ्का लागेको भए 149 जनाको सहीमा उहाँलाई शङ्का लागेको भए हिजो जसरी सर्वोच्च अदालतमा हामीले चाहिँ नि लाइन लाएर त्यहाँ चाहिँ नि हाम्रो निवेदकहरू सबै पुग्यौँ र त्यसै गरिकन राष्ट्रपति कार्यालयमा हामी लाइन लाएर जान सक्थ्यौँ, त्यो प्रमाणित गर्न सकिन्थ्यो। तर त्यो कुनै पनि कामहरू नगरिकन उहाँले पनि यो जुन खालको सुनियोजित ढङ्गले षड्यन्त्रपूर्ण ढङ्गबाट राष्ट्रपतिले पनि यो काम गरेको छ। राष्ट्रपतिले आफ्नो गरिमालाई पनि कायम गर्न सक्ने अवस्था यो घटनाक्रमले देखाएन। अब फेरि कारबाहीको श्रृङ्खला सुरु भइसकेको छ यहाँको पार्टीभित्र अनि 11 जना नेताहरूलाई कारबाही चाहिँ हिजो बैठकले गरेको छ। अब यो संसद पुनर्स्थापना भयो भने पनि अब फेरि यो कारबाहीको प्रक्रिया त चलि नै रहने होला। अनि त्यसले कसरी चाहिँ निकास दिन्छ त जीवनजी? होइन, एउटा यो के छ भने संविधानले जुन चाहिँ नि त्यहाँ व्यवस्थाहरू गरेका छन्, एउटा त हाम्रो संविधानले राजनीतिक स्थिरताको परिकल्पना गरेको छ र संसदको निरन्तरताको परिकल्पना गरेको छ र त्यसको आधारमा अहिलेकै हिसाबले भन्ने हो भने पनि हामीले बहुमत पुर्याएका छौँ र बहुमत पुगेको आधारमा अहिले नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त गर्नु आवश्यक छ, अनिवार्य छ र संविधान सम्मत छ र यही हिसाबले तपाईँको चाहिँ नि सरकार निर्माणको चाहिँ नि अवस्थाहरू त्यहाँ सृजना हुन्छ र हामीले अनुमानको भरमा कपोकल्पित ढङ्गबाट हुन सक्छ र हुन सक्दैन भन्ने आधारमा संविधानलाई चाहिँ नि गलत ढङ्गबाट प्रयोग गर्ने र व्याख्या गर्ने काम गर्नु हुँदैन। राष्ट्रपति जस्तो एउटा गरिमामय ठाउँमा बस्ने व्यक्तिले एउटा चाहिँ नि जसले संविधानको रक्षा गर्नुपर्ने हो, जुन संविधान अनुसार राष्ट्रपति बनेको छ र त्यस्तो राष्ट्रपतिले एउटा चाहिँ नि देशको एउटा प्रमुख भएर यो एउटा न्युट्रालिटी कायम गरेर संविधानको भावनालाई अंगीकार गरेर काम गर्नुपर्छ र त्यसो भयो भने यस्ता खालका समस्याहरू आउन सक्दैन र सरकारले निरन्तरता पाउन सक्छ र यो असंवैधानिक कदमहरू चाहिँ नि हुन सक्दैन भन्ने लाग्छ। अर्को कुरा नि अब जस्तो मानिलिनुहोस् अब चाहिँ सर्वोच्चले यो संसद पुनर्स्थापना गरिदियो, त्यसपछि यहाँहरूले वैकल्पिक सरकार पनि बनाउनु भयो, 146 जनालाई पुर्याएर चाहिँ अथवा बहुमत सिद्ध गरेर यहाँहरूले सरकार बनाउनु भयो भने अहिले नेपालमा देखा परेका समस्या समाधान गर्नका लागि चाहिँ त्यो सरकारले नै समस्या समाधान गर्न सक्छ भन्ने आधार र दाबी चाहिँ के हो त? अब यो साँच्चीकै भन्ने हो भने अहिले जुन ढङ्गको एउटा चाहिँ नि मोर्चा बनेको छ, एकतिरबाट असंवैधानिक काम गर्ने, निरङ्कुश काम गर्ने, अलोकतान्त्रिक काम गर्ने व्यक्ति र शक्ति, अर्कोतर्फ त्यसको विरुद्ध लोकतन्त्रको लागि, संविधानको रक्षाको लागि, जनताको चाहिँ नि हितको लागि जुन मोर्चा चाहिँ नि बनेको छ र यो मोर्चाको आधारमा भन्ने हो भने एउटा राष्ट्रिय रूप चाहिँ नि यसले ग्रहण गरेको छ। त्यसैले यो जुन ढङ्गबाट अहिले सरकार गठन गरेर हाम्रो पहिलो प्राथमिकता भनेको अहिले देशमा जुन चाहिँ नि कोरोनाको कारणले आक्रान्त बनेको छ, दैनिक चाहिँ नि 3 डिजिटमा जुन मान्छे मरिरहेको छ, सरकारको हेलचक्राइको कारणले, सरकारको अव्यवस्थापनको कारणले, सरकारको एउटा चाहिँ नि यो अयोग्यताको कारणले आज मरेका हुन्। त्यसैले म त के भन्न चाहन्छु भने यो जुन मरेको छ यो चाहिँ नि हत्यारा भनेको अहिले सरकार नै हो, यसको जिम्मेवारी सरकारले नै लिनुपर्छ। यो अव्यवस्थित भएको कारणले, यो चाहिँ नि गैर जिम्मेवारीपूर्ण ढङ्गबाट काम गरेको कारणले यो आज जनताको यो खालको हालत भइरहेको छ, मर्न बाध्य भइरहेको छ, कोरोनाको कारणले मरिरहेका छन्। त्यसैले अब बन्ने सरकारले यसलाई पहिलो प्राथमिकतामा राखेर देशको अर्थतन्त्र जुन कोभिडको कारणले तहसनस भइरहेको छ, हाम्रा चाहिँ नि उद्योग व्यापार व्यवसायीहरू चाहिँ नि जुन आक्रान्त भएका छन्, त्यसलाई चाहिँ नि एउटा
भरचेक गर्ने किसिमबाट अर्थतन्त्रलाई चाहिँ नि एउटा बलियो बनाउने किसिमबाट हामीले राहतका प्याकेजहरू त्यो खालको एउटा चाहिँ नि अर्थनीतिहरू ल्याउनु चाहिँ नि आवश्यक हुन्छ। अब यो एउटा कुरा नि जस्तो जीवनरामजी, अब यहाँहरूले अब हुन्छ नि अब सांसद पद नै दाउमा राख्नु भएको छ, अब पार्टीप्रतिको आबद्धता पनि झन्नै झन्नै त्यही दाउमै भएको अवस्था छ, किनभने अब प्रतिनिधि सभा पुनर्स्थापना भयो भने कारबाही त यहाँहरूलाई उहाँले गरिहाल्नुहुन्छ, पार्टीको साधारण सदस्य समेत नरहने गरी भने जसरी अहिले कारबाही गरेका छ। यो सारा चिज राजनीतिमा लागेर चाहिँ हासिल गरेको यो यत्रो लिगेसीहरूदेखि लिएर सबै कुरालाई दाउमा राख्नुपर्ने अवस्था चाहिँ किन सिर्जना भएको? यो होइन, अब यो एउटा बाध्यता चाहिँ नि बस यो खालको स्थितिहरू निर्माण भयो र यो क्लाइमेक्समा पुग्यो र हामीले जुन कुरा हाम्रो नेकपा एमाले जसलाई हामीले यत्रो जीवनका महत्त्वपूर्ण चाहिँ नि समयहरू हामीले लगानी गऱ्यौँ र यो पार्टी निर्माणका लागि हाम्रा चाहिँ नि पार्टीकै सदस्यहरूले पनि आफ्नो जीवनको कुर्बानी गरेका छन् र यो पार्टीको उद्देश्य नीति र विचार जुन छ त्यो अनुसारले मुलुकको एउटा समृद्धिको कुरा र यहाँ सर्वहारा श्रमजीवी जनताहरू आधारभूत चाहिँ नि तहमा रहेका जनताहरूको मुक्तिका कुराहरू र राष्ट्रियतालाई बलियो बनाउने कुराहरू, लोकतन्त्रलाई चाहिँ नि बलियो बनाउने कुराहरू उन्मुख जुन कामहरू गर्नुपर्ने हो र यो पार्टीले गर्न सकेन, यो सरकारले चाहिँ नि जनमुखी कामहरू गर्न सकेन। खालि एउटा चाहिँ नि गफको भरमा मात्र कामका चाहिँ नि कुराहरू गर्ने स्थिति रह्यो। तर ती चाहिँ नि आधारभूत तहमा रहेका ती किसान मजदुर जनताहरू, ती चाहिँ नि 50 डिग्रीको तापक्रममा आफूलाई चाहिँ नि जुन एउटा दुःख कष्ट सहेर काम गरेका युवाहरूको लागि देशमा रोजगारी सृजना गर्नेतर्फ कामहरू गर्न सकेन। त्यसो भएको हुनाले र हामीले पार्टी एकता गऱ्यौँ र पार्टी एकतालाई पनि सर्वोच्च अदालतको फागुन 23 गतेको फैसलाले त्यसलाई चाहिँ नि फेरि विभाजित गर्ने काम गर्यो र पार्टीलाई पुनर्स्थापित गर्ने काम गर्यो र पुनर्स्थापित गर्ने काम गरिसकेपछि हामीले पुनर्स्थापित नेकपा एमालेको बैठक गरौँ भनेर भन्यौँ। तर केपी शर्मा ओलीले आफ्नो फागुन 28 गते गुटको मात्र समूहको मात्र बैठक राखेर उहाँले त्यो पुनर्स्थापित नेकपा एमालेको बैठक राखेन र स्वेच्छाचारी र निरङ्कुश ढङ्गबाट उहाँले अवैधानिक ढङ्गबाट हाम्रो पार्टीको महाधिवेशनबाट पारित गरेका जुन विधान छ, जुन पद्धति छ, त्यसको विपरीत उहाँले निर्णयहरू गर्नुभयो र हामीले त्यसको विरुद्ध सङ्घर्षहरू गऱ्यौँ। अन्तरसङ्घर्ष निरन्तर रूपले हामीले सञ्चालन गऱ्यौँ। यी सबैको बावजुद पनि नेकपा एमाले सच्चिन चाहेन, नेकपा एमालेका नेतृत्व आफ्नो प्रवृत्तिलाई चाहिँ नि सच्याउन चाहेन र त्यसको निरन्तरता स्वरूप फेरि कहिलेकाहीँ उहाँले वार्ता गरेर हामी मिलेर जाने कुराहरू भनेर भन्नुभयो। त्यही अनुसार कार्यदल बनायो र कार्यदल बनिसकेको अवस्थामा पनि फेरि आज मुलुकलाई एउटा भड्खालोमा राख्ने र राजनीतिक अस्थिरता उत्पन्न गर्ने र मुलुकको संविधानलाई नै समाप्त गर्ने दिशामा दोस्रो पल्ट फेरि यो संसदलाई विघटन गरेर उहाँले सम्भावित एकताका कुराहरूलाई पनि यो एकदमै चुट बनाउने काम चाहिँ नि गर्नुभएको छ। र त्यसो भएको हुनाले जुन पार्टी जनताको लागि र यो मुलुकको लागि र यो लोकतन्त्रको लागि भनेर हामीले लागेका थियौँ, त्यो पार्टीले त्यो दिशामा काम गर्न नसकिसकेपछि हामी अब विद्रोह गर्नुपर्ने एउटा अवस्थामा पुगेका छौँ। अब एउटा कुरा जस्तो अब यहाँहरूलाई कहिले लाग्दैन जस्तो इनकेस अब हुन्छ नि अब चाहिँ प्रधानमन्त्रीले पहिलोपटक विश्वासको मत लिने बेलामा यहाँहरू चाहिँ प्रतिनिधि सभामै उपस्थित भएर चाहिँ एकातिर मत हालेको भए अहिले यो अवस्था नआएर अर्कै परिवेश हुन्थ्यो कि भन्ने चाहिँ लाग्छ लाग्दैन यहाँहरूलाई? त्यो बिल्कुलै लाग्दैन। अब त प्रश्न कहाँ आयो भने ओली सरकारको निरन्तरता के को लागि भन्ने प्रश्न पनि आयो। पार्टीको हितमा रहन्छ कि रहँदैन भन्दा पार्टीको हितमा पनि छैन, राष्ट्रको हितमा रहन्छ कि रहँदैन भन्दा राष्ट्रको हितमा पनि छैन, लोकतन्त्रको हितमा रहन्छ कि रहँदैन भन्दा लोकतन्त्रको हितमा पनि छैन। त्यसो भएको हुनाले हामीले यो कसैको पनि हितमा रहने केपी शर्मा ओलीको सरकारलाई निरन्तरता दिनुपर्छ भन्ने आवश्यकता हामीले महसुस गरेनौँ र हामीले भन्यौँ यदि ऊ सच्चिन चाहन्छ भने ठिक छ, हामी सबै कुरामा एउटा एकजुट भएर नेकपा एमालेलाई एकताबद्ध बनाएर यो मुलुकको एउटा समृद्धिको दिशामा यो राष्ट्रियतालाई बलियो बनाउने कुरामा हामी लाग्नुपर्छ भन्ने कुरा हामीले त्यो मान्यता राखेका थियौँ। तर उहाँ सच्चिन पनि नचाहने, आफ्नो प्रवृत्तिमा कुनै पनि ढङ्गबाट करेक्सन गर्न नचाहने, तर आफ्नो निरन्तरता चाहिँ चाहिरहने कुराले उहाँको निरन्तरताको आवश्यकता किन भन्ने एउटा गम्भीर प्रश्न चाहिँ सिर्जना गरेको हो। त्यसो भएको हुनाले हामीले उहाँलाई पार्टी एकताको लागि दबाब दिनको लागि, उहाँको गलत प्रवृत्तिहरूलाई सच्याउनको लागि र विधि र पद्धति अनुसार काम अगाडि बढाउन
र एउटा जनमुखी सरकार चाहिँ को रूपमा काम गर्नको लागि हामीले त्यो चुनौती दिएका हौँ। त्यसैले हामी अनुपस्थित भएका हौँ। उहाँको निरन्तरता किन भन्ने कुरा नै आज गम्भीर प्रश्न चाहिँ नि हो। हजुर, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा, कार्यक्रम हो द हेडलाइनर्स। द हेडलाइनर्समा आज हामी कुराकानी गरिरहेका छौँ। हिजो 146 जना सांसदहरूको निवेदन दर्ता भएको छ संसद पुनर्स्थापना गर्नका लागि, र त्यो निवेदन दर्ता भइसकेपछि अब नेपालको राजनीति कतातिर अगाडि बढ्छ, त्यसपछि एमालेका 11 जनामाथि कारबाही पनि भएको छ। यिनै प्रसङ्गको बारेमा आज हामी कुराकानी गरिरहेका छौँ। एमालेका सांसद जीवनराम श्रेष्ठ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यतिखेर ब्रेक लिनुपर्ने बेला भएको छ। ब्रेकपछि म श्रोताका जिज्ञासा लिएर आउनेछु र टेलिफोन सम्पर्कमा रहनुभएका मान्य जीवनराम श्रेष्ठज्यूलाई म टेलिफोन सम्पर्कमा रहेर अनुरोध गर्छु। अहिलेलाई ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा, कार्यक्रम हो द हेडलाइनर्स। र द हेडलाइनर्समा आज हामी हिजो सर्वोच्चमा दर्ता भएको रिटको बारेमा कुराकानी गरिरहेका छौँ र कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ एमाले सांसद मान्य जीवनराम श्रेष्ठ। जीवनजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। धन्यवाद। उद्धव बुढासैनी इमाडोलबाट, त्यसै गरी बालकुमार बिरही इटरी सुनसरीबाट सोध्नुहुन्छ, यो अहिलेको जुन समस्या आएको छ त्यो के प्रधानमन्त्री एक्लैले गर्दाखेरि आएको हो र यसमा तपाईँहरूको पनि अलिअलि दोष त होला? तपाईँहरूले आवश्यकता भन्दा बढी विश्वास र अधिकार त केपीओलीलाई गर्नुभएकै हो नि, होइन र भनेर सोध्नुहुन्छ उहाँ? निश्चित रूपमा उहाँले सही कुरा गर्नुभयो। यो समयमा उहाँलाई चाहिँ नि यो ढङ्गबाट शङ्का गर्न सकेको भए आज उहाँ यो स्थितिमा पुग्न सक्दैन थियो। त्यसमा केही दोष चाहिँ नि हामी सबैका चाहिँ नि छन्। सिद्धराज ओझा धनगढीबाट सोध्नुहुन्छ, अब संसदले छान्नुपर्ने प्रधानमन्त्री अब सर्वोच्च अदालतले छानिदिनु पर्ने भयो भनेपछि अब हाम्रो देशको राजनीति कता जाँदैछ भनेर हामीले बुझ्ने भनेर सोध्नुहुन्छ। ठिक कुरा भन्नुभयो। यो चाहिँ नि जुन संसदले, हामी लोकतन्त्र भनेको एउटा उच्च संस्कारको चाहिँ नि एउटा व्यवस्था हो, एउटा विधि र पद्धतिको व्यवस्था हो र कानुनी राज्यका कुराहरू हुन्। त्यसो भएको हुनाले यो अहिले जुन विधि र पद्धति अनुसार र लोकतान्त्रिक संस्कारलाई चाहिँ नि सरकारले त्यो अंगीकार गर्न नसक्दाखेरि यो खालको चाहिँ नि विडम्बनापूर्ण अवस्था आएको छ। त्यसैले हामी यो लोकतन्त्रलाई बलियो बनाउनको लागि, यो संविधानको रक्षाको लागि हामी वर्तमान सरकारको चाहिँ नि कारणले सर्वोच्चमा गएर हाम्रो राज्यको जुन खालको शक्ति सन्तुलनको सिद्धान्त छ त्यसको आधारमा सर्वोच्चबाट फेरि यसलाई ट्र्याकमा लैजानेतर्फ हामी कोसिस गर्दैछौँ। लक्ष्मी प्रसाद लामिछाने धनकुटाबाट सोध्नुहुन्छ, यदि अदालतले संसद पुनर्स्थापना गरिदियो भने राष्ट्रपतिलाई महाअभियोग लगाउने भन्ने पनि कुरा आएको छ। यहाँहरूले पुर्याउन सक्नुहुन्छ त त्यो महाअभियोग पास हुनलाई चाहिने सङ्ख्या भनेर सोध्नुहुन्छ? अब यो आम रूपमा जनस्तरबाटै यो चाहिँ नि कुराहरू उठ्न थालिसकेको छ। जुन राष्ट्रपतिले संविधान अनुसार चाहिँ नि बनेको राष्ट्रपतिले संविधानको रक्षा गर्न सक्दैन, राष्ट्रलाई एउटा चाहिँ नि सही दिशामा लैजाने कुरामा भूमिका खेल्न सक्दैन र यस्तो राष्ट्रपतिलाई चाहिँ नि महाअभियोग लगाउनुपर्छ भनेर जनताबाट नै यो आइरहेको छ। यो छलफलको विषय हुन्। पहिला हामी चाहिँ नि संसद पुनर्स्थापनाको अभियानमा र अहिले जुन प्रधानमन्त्री र राष्ट्रपतिले गरेका काम असंवैधानिक छन् र त्यसको खारेजको लागि नै हामी अगाडि बढेका छौँ। गौतम पराजुली विराटनगरबाट, खेम आले मगर काठमाडौँबाट र त्यसै गरी डोलराज पराजुली रूपन्देही मणिग्रामबाट सोध्नुहुन्छ, यो कोरोना महामारीको बेलामा जनताको स्वास्थ्य ठुलो हो कि सत्ता? तपाईँहरू कता लाग्नु भयो भनेर सोध्नुहुन्छ? हाम्रो एकमात्र एउटा चाहिँ नि अहिले प्राथमिकता रोज भनेर भन्यो भने हामी चाहिँ नि कोरोनाको उपचारको कुरालाई नै रोज्छौँ र 1 नम्बर 2 नम्बर 3 नम्बर प्राथमिकता के हो भनेर सोधे पनि अहिले जनताको चाहिँ नि स्वास्थ्यको रक्षाको लागि कोरोनाबाट बचाउने काममा नै काम गर्नुपर्छ भन्ने हामी प्राथमिकतामा राख्छौँ। वर्तमान सरकारले यही कोरोनालाई आफ्नो एउटा जुन सत्ता टिकाउने एउटा खेलको रूपमा लिएको छ र यही बेलामा त्यो चाहिँ नि जनतालाई चाहिँ नि बचाउने, कोरोनाबाट कसरी बचाउने भन्नेतर्फ भन्दा पनि आफ्नो सत्तालाई टिकाउने काममा षड्यन्त्रहरू गर्ने काम गरिरहेका छन्। त्यसैले वर्तमान सरकारलाई हामीले विस्थापित नगरिकन यो कोरोनाबाट जनतालाई बचाउन सक्ने अवस्था पनि अब नदेखिएको स्थिति भएको छ। खिमानन्द पोखरेल पराल्मी गुल्मीबाट र कृष्ण राई भोजपुरबाट सोध्नुहुन्छ, अब छँदा खाँदाको पार्टी फुट्यो भने अनि राजनीति कसरी अगाडि बढ्छ? तपाईँहरू खालि विरोधका लागि मात्रै विरोध गरेर यो पार्टीलाई नै फुटाउनेतिर लाग्नु भएको त होइन भनेर सोध्नुहुन्छ? अब पार्टी फुटाउने काम त केपी शर्मा ओलीले गरि नै सक्नुभयो। हिजो हाम्रो पार्टीका वरिष्ठ नेता जसले यो पार्टीलाई निर्माण गर्नको लागि 3 पल्टसम्म प्रमुख बनेर नेतृत्व गरिसक्नुभएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायतका हाम्रा साथीहरूलाई जुन कारबाही साधारण सदस्यबाट समेत उहाँलाई चाहिँ नि निष्कासन गर्ने काम गरेको छ, तीबाट नै पार्टीलाई फुटाउने काम केपी शर्मा ओलीले गरिसक्नु भएको छ। हामी पार्टीलाई एकताबद्ध राख्नुपर्छ भनेर तमाम अपमान सहेर निरन्तर रूपमा हामी सङ्घर्ष गर्दै आयौँ। तर केपी शर्मा ओली
यो पार्टीलाई एकताबद्ध राख्न चाहँदैन, यो पार्टीलाई एउटा चाहिँ नि जनताको विश्वासको पार्टीको रूपमा उहाँले कायम राख्न चाहँदैन र कम्युनिस्ट आन्दोलनलाई उहाँले निरन्तरता दिन चाहनुहुन्न भन्ने कुरा उहाँका चाहिँ नि क्रियाकलापहरूले प्रमाणित गरिसकेको छ। अब तर यहाँहरूले पनि बल पुग्दाखेरि यहाँहरूको पनि सामर्थ्य हुँदाखेरि त ओलीलाई पनि चाहिँ साधारण सदस्यबाट समेत निकाल्नु भयो नि नेकपाबाट यहाँले। हामी पार्टी नेकपा हुँदाखेरि निश्चित रूपमा निकालेका हौँ, तर उहाँले त्यो जुन चाहिँ नि निकाल्न योग्य काम गरेको हुनाले नै निकालेका हुन्। किन भन्दा असंवैधानिक काम, मुलुकलाई अस्तित्वमा लैजाने प्रतिगर्नुमा चाहिँ धकेल्ने जुन उहाँले चाहिँ काम गर्नुभयो संसद विघटन गरेर, त्यस कारणले नेकपाको बेलामा त्यो निकालिएका निश्चित रूपमा हुन्। तर अहिले माधव कुमार नेपाल लगायतका जो निष्कासित गरेका छन् उहाँले पार्टी एकताको लागि जोड गरिराख्नु भएको छ, त्यो भूमिका खेलिराख्नु भएको छ। तर त्यही कारणले दण्डित हुनु परेको छ र साधारण सदस्यबाट समेत निष्कासन गरेर पार्टीलाई विभाजित गर्ने काम चाहिँ गरिसकेको छ। हस् मान्यजी, यहाँलाई धेरै धन्यवाद। आजको लागि हाम्रो कार्यक्रममा निर्धारित समय लगभग समाप्त भएको छ। समय उपलब्ध गरिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो जीवनराम श्रेष्ठ, नेकपा एमालेका सांसद र हिजो चाहिँ 146 जना सांसदहरूले सर्वोच्चमा दायर गरिरहनु भएको रिट र त्यसपछि अब एमालेका 11 जना नेता कार्यकर्तालाई कारबाही गरेको विषयको बारेमा आज हामीले कुराकानी गर्यौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथ पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।